अहिलेसम्म ठ्याक्क लट रम्बेश्वर महादेव परिसरमा छु। तल चाहिँ एकदमै भिडभाड बाबाहरूको दर्शन गर्न सकिएन। यहाँ आउनुको चाहिँ रोचक कहानी चाहिँ के भइदियो भन्दाखेरि मेरो दाइ जो क्यामेरामा हुनुहुन्छ उहाँ चाहिँ लड्केश्वर महादेव जानुभएको छ र उहाँ गएर चाहिँ जय लट रम्बेश्वर महादेव भनिदिनु भएको छ। अब त्यति भनेपछि चाहिँ दाइलाई मैले यहाँ जसरी पनि ल्याइदिनै पऱ्यो। अब त्यो भए भएर चाहिँ ठ्याक्क म चाहिँ यहाँ आइपुगेँ। यो चाहिँ मेरो दोस्रो भिजिट भयो। शनिबारको दिन भएर चाहिँ एकदम भिडभाड थियो पनि अरू बार आउँदाखेरि चाहिँ अलिकति पिसफुल शान्त नै हुने रहेछ। त्यो इफ यु वान्ट टु ट्राई दिस। Bakalım nasıl değil? Wow. Baliklah. Mau. Saya tempat lama itu tempat lama ya, kan? Kita tempat lama. रेशम लट्टा रम्बेश्वर महादेव आउने बाटो सजिलो चाहिँ छैन है। Untuk ya, panlah betul. Pas ke jual dia na. रम्बेश्वर महादेव यात्रा लट रम्बेश्वर महादेवको यात्रा एकदमै च्यालेन्जिङ छ, एकदम एक्साइटिङ पनि छ। बाटो अलिकति पिच्छु भने धेरै ठाउँमा चाहिँ अलिकति अफ रोडै छ। बाटो आउनलाई चाहिँ हामी चाहिँ सातोबाटोबाट ललितपुरको टिका भएर हुँदै बागमती पुल क्रस गर्ने बित्तिकै एकदम सजिलो छ बाटो। तर अलिकति माथि चढ्दाखेरि चाहिँ अलिकति कच्चा छ। तर यु क्यान गिभ इट ट्राई। एकदम रमाइलो छ ठाउँ चाहिँ। आज चाहिँ घाम नपरे भएर एकदम होसो लागेको छ। शनिबारको दिन चाहिँ एकदमै भिडभाड हुने रहेछ। माथि चाहिँ दर्शनै गर्न सकेन, पुरै भिडभाड छ। ल स्टिल म चाहिँ यहाँसम्म पुगेर फर्किँदैछु है त।